हात्तीको आक्रमणमा परी एक व्यक्तिको मृत्यु भएको छ। घटना त्रिहाना चिया कमान नजिकैको अड चिया कमानमा भएको बताइएको छ। जानकारीका अनुसार मृतक व्यक्ति 51 वर्षीय मेरीभ्यू निवासी किरण तिर्किरहेको सूत्रले बताएको छ। स्थानीय ग्राम पञ्चायत समिति अनि सदस्य साथै गाउँवासीहरूद्वारा शवको पहिचान भएको थियो। परिवार पक्षले दिएको जानकारीका अनुसार मानसिक रूपले विक्षिप्त तिर्की गत 2 दिनदेखि बेपत्ता बनेका थिए। उनी यसभन्दा अघि पनि धेरैपल्ट बेपत्ता बनेका थिए भने उनको खोजी कार्य भइरहेको थियो। शनिबार बिहान गाई बाख्रा चराउन गएकाहरूले मृतक तिर्कीको शव देखेपछि होहल्ला मचिएको थियो। उता घटनाको खबर पाउनसाथ स्थानीय पानीघट्टा थानाका पुलिस बल अनि पानीघट्टा फरेस्ट रेन्जका वन अधिकारीहरू लगायत नक्सलबारी क्षेत्रबाट पुलिस प्रशासन घटनास्थलमा पुगेर शवलाई नियन्त्रणमा लिई पोस्टमार्टमका लागि उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पताल पठाइएको छ भने घटनाको जाँचमा स्थानीय पुलिस जुटेको बताइएको छ। स्मरण गराइन्छ, यस क्षेत्रमा पटक पटक हात्तीको आक्रमणका कारण ग्रामीण मानिसहरूको ज्यान असुरक्षित बन्दै गएको मानिएको छ। जङ्गली हात्तीहरू आहारको खोजीमा ग्रामीण क्षेत्रहरूमा प्रवेश गर्ने अनि धनजनको क्षति गर्ने गरेकाले मानिसहरू भय र त्रासको वातावरणमा जीवन बिताउन बाध्य बनेका छन्। यहाँ साथीको मान्छे त हल्दीबाडीको सुन्दैछौँ, तर घरको मान्छे पनि आउनु भएको छ यहाँको, उनीहरूले पनि शनाक्त गर्यो, हल्दीबाडीकै हो। हजुर हजुर। अन्त यहाँ चाहिँ हामी राति नै हात्ती मारेको रहेछ, घरिघरि यता हात्ती निक्लिन्छ। हजुर। अन्त अहिले बिहान यहाँको यसले बाख्रा चराउन आउँदाखेरि चाहिँ यहाँ हेर्नु भएको छ। अन्त त्यही भएर हामीले खबर गर्दा हामी चाहिँ अहिले त्यो पानीघट्टामा पनि फोन गऱ्यौँ, फरेस्टबाट पनि आउनुभयो, थानामा पनि मैले फोन गरेर थानाबाट पनि अहिले आउनुभएको छ। हजुर। अन्त घरको मान्छे पनि आइरहनु भएको छ यहाँ चाहिँ। अन्त यो एउटा कुरो नि, अड चिया कमान र हल्दीबारी धेरै टाढो पनि छ नि त, होइन, अलिकति डिस्टेन्स पनि छ, तर यहाँ उसको सब या बडी फेला पर्नु चाहिँ एउटा अचम्मको पनि भएको छ नि त, के कारण चाहिँ आएको? हामीले पनि अचम्म लागिरहेको छ, हुनसक्छ त्यसै त कुनै मान्छे यता आउँदैन हो। हजुर। हुनसक्छ सायद यहाँ ओड बगानमा उसको कोही आफन्तै होला, भेट्नु आएको होला। हजुर। अन्त यो मान्छेको अलिक सुन्दैछु कि घरमा नानी बुढी त छ, तर नानी बुढीलाई पनि चिन्छ सायद, दिमागमा अलिक उसको चाहिँ यो छ, अलिकति दिमाग हो, मेन्टल हो, मेन्टल टाइप पनि छ अरे। हजुर। तर मान्छेलाई चाहिँ चिन्छ उसले चाहिँ, मेरो ख्याल नामहरू के भन्न सक्नुहुन्छ उहाँको? नाम त कहाँ एकैजना? किरण तिर्की। किरण तिर्की। किरण तिर्की। हजुर। तपाईँको नाम? मेरो नाम चाहिँ ज्योति परेको, म यहाँको पञ्चायत समिति हो। पञ्चायत समिति। कति वर्षको जस्तो अनुमान गर्न सकिन्छ? 51 को। हजुर। नानी बुढीहरू आउनु हुँदैछ सायद, उसको चाहिँ बहिनी ज्वाइँ चाहिँ आउनु भएको थियो बिहानै, त्यस्तो गएर जानुभयो। हजुर। हुन्छ म्याडम। आप हल्दीबारी के ना? जी। पञ्चायत मेम्बर? जी हाँ। तो यहाँ पे जानने में आया कि आप ही का गाँव का है बोल के, किरण कोई तिर्की, किरण तिर्की नाम का, उनका बॉडी मिला हुआ है, इस बारे में क्या जानकारी आपको? एक्चुअली वो हमको तो जब हम घर में थे तो इधर से फ़ोन आया, मतलब कोई रिलेटिव इधर ढूंढने के लिए आया था, तो बोला कि उनका कोई आदमी मरा हुआ है, तो वो हाथी ने उसको कुचल दिया है बोला, तो उसने हमें यहाँ पे बुलाया, क्या कि यहाँ का पंचायत समिति मेंबर से बात करना है था, कोई ना आए बताओ। आप लोगों ने बॉडी देखा? बॉडी देखा, मतलब कंफर्म वही के? हाँ कंफर्म है, ये मेरी भी कही है जी। इनका नाम किरण तिर्की है और ये 2 दिन से घर से निकला हुआ है। तो ऐसा क्या मतलब इतना दूर, मतलब आउट चेक बगान में यहाँ पे पहुँचे हैं और मतलब अभी तो बॉडी मिला हुआ है, क्या है मतलब हाथी मारा है या क्या है कुछ? हाँ, तो अभी परिवार से पता चला कि परिवार नहीं उनके वहाँ से पता चला कि उसका थोड़ा सा माइंड थोड़ा सा डिस्टर्ब है। जी जी जी। तो घर से निकला हुआ कितना दिन हुआ? 2 दिन हुआ था। ठीक है।